पोलिफेरा टु फाइलम एकाइनोडर्माटा है एकाइनोडर्माटा यो चाहिँ हामीले भ्याइसक्यौं हैन यिनीहरु चाहिँ के हो त इन्भर्टिब्रेट्स है नन भर्टिब्रेट्स इन्भर्टिब्रेट्स हैन त्यसैगरी एउटा अर्को पनि फाइलम थियो दैट वाज फाइलम प्रोटोजोआ हैन त्यो पनि हामीले भ्याइसक्यौं हैन फाइलम प्रोटोजोआ इज can be considered in kingdom protista हैन किङडम 5 किङडम क्लासिफिकेसन मा किङडम प्रोटिस्टा अन्तर्गत चाहिँ फाइलम प्रोटोजोआ पर्ने हो है वी आर डन विथ दिस वी आर डन विथ पोलिफेरा टु एकाइनोडर्माटा हैन अब यो भन्दा अगाडि अब बढौं है फाइलम एकाइनोडर्माटा पछि कुन फाइलम आउँछ त फाइलम कुन फाइलम आउँछ भन त कोर्डाटा हैन ल अब युजुअली कोर्डाटा आउने हो हैन तर अलिकति प्रिसाइजली हेर्ने हो भने देयर इज वन मोर फाइलम दैट इज हेमिकोर्डाटा है फाइलम हेमिकोर्डाटा यसलाई चाहिँ डिटेलमा जान्न पर्दैन है सिम्पली के बुझ्नु पर्यो हेमिकोर्डाटाको बारेमा है नाममै छ हेमी हेमी भनेको हाफ है हेमी भनेको के हो त हाफ भनेपछि जुन कोर्डाटा हैन जुन कोड छ नोटो कोड हैन कोर्डाटा भनेको नोटो कोड हैन नोटो कोड त्यो नोटो कोड के हुन्छ त उसको हाफ हुन्छ है भन्नाले बडीको चाहिँ सिम्पली हाफ अफ द लेन्थमा चाहिँ हाफ अफ द बडी लेन्थमा चाहिँ नोटो कोड हुन्छ है यसको एक्जाम्पल इम्पोर्टेन्ट छ एक्जाम्पल चाहिँ के हो यसको एक्जाम्पल इज ब्लाङ्गो फाइलम हेमिकोर्डाटाको एउटा बेस्ट एक्जाम्पल कुन हो त बेलानोग्लोसस बेलानोग्लोसस हो है बेलानोग्लोससलाई त्यही भएर पनि के भनिन्छ है इट इज कनेक्टिङ लिंक बिट्विन हैन लिंक बिट्विन भर्टिब्रेट्स एन्ड इन्भर्टिब्रेट्स है अथवा नन कोर्डेट्स टु कोर्डेट्स है यति हो है ओके अब हेमिकोर्डाटा पछि फाइनली वी क्यान स्टार्ट हैन फाइलम कोर्डाटा है सबैले एकदमै राम्ररी बुझ्छ फाइलम कोर्डाटा ल Recording stopped. भयो है ल अब हेर त्यसो भए Recording in progress. So we can proceed with phylum chordata and phylum unta chordata okay अब chordata जुन टर्म छ हैन खासमा chordata कसरी बनेको हो त कोड प्लस आटा हैन कोर्डा प्लस आटा कोर्डा भनेको के हो त दिस इज कोड है अब त्यो कोड के हो वी विल सी हैन नोटो कोड अनि आटा भनेको के हो आटा भनेको के हो त ग्रुप आटा मीन्स ग्रुप है अब जहाँ हाम्रो आटा वर्ड आउँछ बुझ्नु पर्यो एउटा सर्टेन पार्टिकुलर ग्रुपलाई रिप्रेजेन्ट गर्दैछ भनेर है ओके भनेपछि कोड बियरिङ एनिमल इज द कोर्डाटा अथवा नोटो कोड बियरिङ एनिमल इज द कोर्डाटा है नोटो कोड बियरिङ एनिमल इज कोर्डाटा ओके त्यसो भए कोर्डाटा हुनलाई हैन सर्टेन बेसिक फिचर्स हुनुपर्छ है चारवटा बेसिक फिचर्स हुनुपर्छ त्यो कुन हो अथवा वी क्यान से कि डायग्नोस्टिक फिचर्स अफ कोर्डाटा हैन त्यो चारवटा फिचर्स मध्ये कुनै पनि फिचर्स प्रेजेन्ट छ भने वी क्यान से कि दैट इज कोर्डाटा सबसे फर्स्ट फिचर कि नोटो कोड प्रेजेन्ट हुन पर्यो नोटो कोड प्रेजेन्ट हुन पर्यो त्यसैले हामी कोर्डाटा भन्छौं त्यसलाई है अब यही नोटो कोड हैन भर्टिब्रेटामा हैन यो नोटो कोड के हुन्छ त भर्टिब्रेटामा भर्टेब्रल कलममा रिप्लेस्ड हुन्छ है तर एटलिस्ट अहिले बुझ्नु पर्यो नोटो कोड हुन पर्यो त्यसैगरी
अर्को डायग्नोस्टिक फिचर्स कोड डाटा हुनलाई नर्भ कोड हुन पर्यो है कस्तो त नर्भ कोड हुन पर्यो अनि त्यो नर्भ कोड कस्तो त डर्सल हलो हैन नर्भ कोड हुन पर्यो है यसकै ठ्याक्कै अपोजिट एउटा टर्म छ डर्सल हलोको अपोजिट एउटा टर्म छ भेन्ट्रल सोलिड नर्भ कोड है भेन्ट्रल सोलिड नर्भ कोड भेन्ट्रल हैन डर्सल भनेको ढाडतिर अनि पछि भेन्ट्रल भनेको भुँडीतिर है अथवा हैन अथवा भेन्ट्रल भनेको जुन एनिमल जस्तै अर्थमको लागि भुइँतिर है भूमितिर जुनको त्यसको पार्ट चाहिँ जुन भूमिमा हैन भुइँमा टच हुन्छ त्यसरी बुझ्छ सो भेन्ट्रल हैन भेन्ट्रल सोलिड नर्भ कोड है भेन्ट्रल सोलिड नर्भ कोड कुनमा प्रेजेन्ट हुन्छ त दिस इज प्रेजेन्ट इन भर्टिब्रेट मेजर डिफरेन्स मेजर इन भर्टिब्रेट अनि यसकै जस्ट अपोजिट हैन डर्सल होलो नर्भ कोड हैन भेन्ट्रलको अपोजिट डर्सल अनि सोलिडको जुन सोलिड भनेको जुन इमेजिन गरेर एउटा यो रड हो रे है यो रड यदि भित्र भरिएको छ भने दैट इज सोलिड यो रड भित्र भरिएको छैन भने दैट इज सिम्पली हैन हलो सो हलो वाला कहाँ छ त कोड डाटामा छ है अर्को इम्पोर्टेन्ट फिचर्स डायग्नोस्टिक फिचर्स दैट इज पेरिन्जियल गिल स्लिट्स है अब भन्छु कि हाम्रोमा त हुँदैन वी आर अल्सो कोड डाटा यो मध्ये कुनै हुन्छ के है त्यसपछि अर्को पनि के पोस्ट एनल टेल है अब यो पनि प्रेजेन्ट हुन सक्छ नहुन सक्छ यो चारवटा बेसिक डायग्नोस्टिक फिचर्स हो यो चारवटा मध्ये हैन कुनै छ भने वी क्यान से दैट इज नोटोकोड जस माथिबाट आउनु पर्यो नोटोकोड हुनै पर्यो अब यो पनि हुनै पर्यो यो होला नहोला यो पनि होला नहोला सो दिस आर द फोर बेसिक क्यारेक्टर्स अफ डायग्नोस्टिक कोड डाटा अथवा डिफरेन्शिएटिङ कोड डाटा है त्यसपछि अब हेर भनेपछि अर्थमा हैन अर्थमा चाहिँ कस्तो खाले नर्भ कोड थियो त अर्थमा डर्सल हलो थियो कि भेन्ट्रल सोलिड थियो हैन भेन्ट्रल सोलिड नर्भ कोड हैन अथवा त्यो भन्दा अगाडिको जति पनि अब अर्गानिजमहरु पाउँछौ इन्भर्टिब्रेट यदि इन्भर्टिब्रेट छ भने हामीले त कुनै पर्दैन सिम्पली वी क्यान से कि भेन्ट्रल सोलिड नर्भ कोड हुन्छ है ल त्यसपछि अब कोड डाटालाई हैन हामी हेरौँ है कोड डाटालाई फंक्सनली डिभाइड गर्दाखेरि हैन ब्रिफमा हेर त कोड डाटा है कोड डाटालाई डिभाइड गर्दाखेरि हैन वी क्यान डिभाइड यसमा चाहिँ एउटा अर्गानिजम है एउटा पार्ट ग्रुपलाई के भन्छ हामी एक्रैनिएटा है अर्कोलाई के भन्छौं हामी क्रानिएटा है त ल अब क्रानिएटा बुझ्न भन्दा अगाडि एउटा कुरा मैले भन्न चाहे जस्तै मान्छेको ब्रेन बक्सलाई हामी के भन्छौं क्रेनियम भन्छौं जुन पनि अर्गानिजमको ब्रेन बक्सलाई के भन्छौं हामी क्रानियम भन्छौं खोपडलाई क्रानियम भन्छौं हो यदि ब्रेन बक्स प्रेजेन्ट छ भने दैट इज क्रानिएटा यदि ब्रेन बक्स एब्सेन्ट छ भने दैट इज एक्रैनिएटा सबसे सुरुमा है डिभिजन अफ कोड डाटा त्यो बेसिसमा भनेपछि एक्रैनिएटा भनेको के भन्न सक्नुहुन्छ दिस इज विदाउट ब्रेन बक्स है अनि क्रानिएटा भनेको विथ ब्रेन बक्स हैन अब यति गर्दा नै धेरै कुरा छुटियो के है धेरै अर्गानिजमहरु चाहिँ छुटियो एक्रैनिएटा भनेको विदाउट ब्रेन बक्स हैन क्रानिएटा भनेको विथ ब्रेन बक्स त्यसैले अब एक्रैनिएटा पुरानो अथवा अलिकति प्रिमिटिभ पहिलाको कोड डाटा भाग भयो यसलाई दिस इज अल्सो कॉल्ड एज प्रोटो हैन कोड डाटा भन्छौं हामी अनि क्रानिएटालाई अर्को टर्ममा यु कोड डाटा पनि भन्छौं यु भनेको नयाँ अथवा ट्रु यु कोड डाटा भन्छौं है त्यसपछि क्रानिएटालाई नै हामी के भन्छौं वी अल्सो कॉल इट हैन भर्टिब्रेटा भन्छौं
है त Recording stopped. सर त एकजनालाई इन्ट्री दिनु रे एक्सेप्ट ए गर्नु हुन्छ भएको छैन बखाल म हुन्छ ल Recording in progress. अब हेरौँ त एक क्रेनिएटा भनेको विदाउट ब्रेन बक्स प्रोटोकोड डाटा है क्रेनिएटा भनेको विथ ब्रेन बक्स युकोड डाटा है अथवा वी क्यान से देम एज भर्टिब्रेटा है अब भर्टिब्रेटा पनि के हो हामी डिटेलमा एकछिन कुरा गर्छौँ है ओके एक क्रेनिएटा जुन अर्गानिजम छ है जसमा चाहिँ विदाउट ब्रेन बक्स हो दे आर फर्दर क्लासिफाइड इन्टु टु टाइप्स है एउटा के हो त युरोकोडाटा हैन अर्को के हो अर्को युरोकोडाटा अर्को के हो त सिफेलोकोडाटा हो सिफेलोकोडाटा के त युरोकोडाटा अनि सिफेलोकोडाटा हैन युरो भनेको के हो भन युरो भनेको टेल युरो भनेको जहिले के हुन्छ टेल हुन्छ है युरो भनेको के बुझ्नु पर्यो टेल बुझ्नु पर्यो हैन सिफेलो भनेको हेड है हेड भनेपछि हैन युरोकोडाटा त्यस्तो एक्रेनिएटा होला पहिला त हामीले बुझिसक्यौं कि एक्रेनिएटा भनेको ब्रेन बक्स छैन अब त्यसमा पनि युरोकोडाटा र सिफेलोकोडाटा युरोकोडाटा यस्तो कोडाटा होला जसमा चाहिँ नोटोकोड छ हैन नोटोकोड only occurs in tail region of larva है and disappear in adult है हेर त के भन्न पाइयो नोटोकोड occurs है नोटोकोड occurs only in tail of larva है only in tail of larva हैन and disappears in adult है ल भन अब भन कुनै पनि अर्गानिजम है कुनै पनि अर्गानिजम ल यो अर्गानिजम यत्रो थियो रे मान है अनि यसको लार्भा यत्रो थियो रे अब अनि यसको चाहिँ यसको लार्भामा कुनै पनि पार्ट यत्रो थियो रे हैन अब एडल्टमा पुग्दाखेरि हैन उल्टै त्यो पार्ट चाहिँ हरायो रे अथवा सानो भयो रे हराएरै गयो है अब यो प्रोग्रेस भएको छ कि रेट्रोग्रेस भएको छ रेट्रोग्रेस है हेन्स यसमा चाहिँ युरोकोडाटामा के हुन्छ त जुन मेटामर्फोसिस छ है दैट इज रेट्रोग्रेसिभ है सो यो पनि इम्पोर्टेन्ट पोइन्ट हो कि रेट्रोग्रेसिभ मेटामर्फोसिस कहाँ पाउँछौं त युरोकोडाटामा पाउँछौं सो वी क्यान से मेटामर्फोसिस इज रेट्रोग्रेसिभ है यसको एक्जाम्पल थाहा हुनै पर्यो हैन एउटा त मिनिमम थाहा हुनु पर्छ म्याक्सिमम दुईटा कमसे कम दुईटा तीनटा जतिवटा थाहा भए पनि हुन्छ एउटा दुईटा थाहा हुनु पर्छ है एक्जाम्पल हर्ड म्यानिया है दैट इज युरोकोडाटा है जसलाई हामी सी स्क्विड पनि भन्छौं सी स्क्विड पनि भन्छौं है अर्को पाइरोसोमा पनि हो पाइरोसोमा पनि हो है यो भयो युरोकोडाटा जसमा चाहिँ टेल रिजनमा टेल रिजनमा कोडाटा नोटोकोड हुन्छ हैन त्यसैले युरोकोडाटा भन्छ त्यो टेल रिजनमा भए पनि पछि त्यो हराउँछ एन्ड दैट इज रेट्रोग्रेसिभ इन नेचर हुन्छ है सिफेलो भनेको हेड है अब सिफेलो भनेको हेड हो भने हैन यसमा के बुझ्नु पर्यो त नोटोकोड कहाँ हुन्छ त पर्सिस्ट टु द टिप्स अफ सो वी क्यान से हियर इन नोटोकोड है persist है to the
tip of head है हेडसम्मै पुग्छ यसमा चाहिँ त्यस्तो रेट्रोग्रेस हुने हुन्न त्यसैले हेडसम्म नोटोकर्ड पुग्यो द्याट इज द रिजन वी से सिफालोकोर्डाटा है यसको एक्जाम्पल हेरौँ त इट्स एक्जाम्पल इज हैन ब्राङ्कियोस्टोमा है ब्राङ्कियोस्टोमा है अर्को एम्फिओक्सस है जसको अर्को नाम ल्यान्सेट हो ल्यान्सेट ल अब एकाइनोडर्मा त सबैले भन ल एकाइनोडर्मा त के थियो एउटा बेसिक फिचर्स फर्स्टमा हामीले भने त कि ल त्यसको ह्याबिटाट सोध्यो भने तिमीहरूले के भन्छौ एक्सक्लुजिभली मराइन है हो अब यो कुरा हैन यो कुरा को डाटामा पनि हैन अलि छोकै छ के है किनभने फिसलाई हेर हैन दे आर अल्सो इन वाटर हैन तर कुनै मराइन होला कुनै फ्रेश वाटर होला हैन इन द सेम वे फिसेस भन्दा अगाडि के रहेछ त क्रानिएटा कोडाटाको जुन सबसे फर्स्ट कुरा रहेछ त्यो एक्रानिएटा रहेछ एक्रानिएटामा जुन प्रोटो अथवा एक्रानिएटा प्रोटोकोडाटा जुन छ यिनीहरू के हुन्छ त यिनीहरू पनि मराइन नै हुन्छ है सो वी क्यान से अल आर मराइन है लजिकबाट बुझ्न सकिन्छ बोक्नु पर्दैन ल त्यसपछि हैन ओके आफ्टर दैट एक्रानिएटामा यति हो है युरोकोडाटा सिफालोकोडाटा सम्झिने हैन युरो भनेको टेल रिजनमा मात्र हुन्छ सिफालो भनेको हेडसम्मै हुन्छ नोटोकर्ड हैन अनि जुन टेल रिजनमा हुन्छ युरोकोडाटाको त्यो पनि हराएर जान्छ दैट इज कल्ड एज रेट्रोग्रेसिभ मेटामर्फोसिस है ल आफ्टर दैट हामी भर्टिब्रेटाको कुरा गरौँ Recording stopped. यहाँसम्म सबैलाई क्लियर छ नि भन त Yes, sir. एक कार्नेटा भनेको विदाउट ब्रेन बक्स अनि सिफालोकोडाटामा ब्रेन हुँदैन हेड मात्र हुन्छ ब्रेन त हुन्छ तर ब्रेन बक्स हुँदैन के है जस्तो ब्रेन बक्स हुन्छ नि स्कल खोपड के हड्डी हड्डी हुँदैन जस्तै तिमीलाई मैले सोधेँ कि उसमा ब्रेन हुन्छ कि हुँदैन अर्थमा ब्रेन हुन्छ कि हुँदैन हुन्छ अभियसली के हुन्छ सेरेब्रल ग्याङ्ग्लियाहरूको कुरा गरिरहेको छौँ हामी है भनेपछि हेड ब्रेन हैन ब्रेन त हुन्छ हेड पनि हुन्छ तर हेडलाई जुन कभर गर्ने खोपड भन्ने कुरा हो त्यो हुँदैन के क्रानियम हुँदैन के ब्रेन बक्स हैन र क्रानियमको ठुलो सिग्निफिकेन्स छ क्रानियल क्यापासिटीले नै इभोल्युसन मा एउटा गर्छ तिम्रो धेरै कुराहरू प्रश्न पार्छ जति जति क्रानियल क्यापासिटी बढ्दै गयो मान्छेहरू इभल्भ हुँदै गयो है ल मैले च्याट हेर्न पर्यो के थियो च्याटमा सिफालोको नोटोकर्ड लार्भामा मात्रै हुन्छ कि एडल्टमा पनि हुन्छ सिफालो सोध न तिमी अनम्युट गरेर सोध त मैले बुझिन यो क्वेसन सिफालोको नोटोकर्ड लार्भामा मात्रै हुन्छ कि एडल्टमा पनि हुन्छ के हुन्छ नोटोकर्ड लार्भामा Urochordata notochord occurs only in tail ones. I think disappears in adults. Notochord larva adult मा पनि हुन्छ भनेको हैन त्यो सिफालोकोर्डको लागि लार्भा वाला कन्सेप्टै छैन सिम्पली त्यो मेटामर्फोसिस जुन छ नि त्यो रेट्रोग्रेसिभ नेचरको अब्जर्भ भएकोले त्यसलाई त्यहाँनिर हामीले त्यसलाई भन्छौँ तर अनि यो मेटामर्फोसिस इज रेट्रोग्रेसिभ पनि एकचोटि फेरि भन्दिछु न ल मलाई भन त सबैले अनि इन्टरेक्ट गर कि तिम्रो रिजल्ट हैन यदि फर्स्ट चोटीमा 100 थियो रे है अनि अर्को चोटीमा 120 भयो रे अर्को चोटीमा 125 भयो हैन अर्को चोटीमा 135 भयो त यो के देखिदैछ तिम्रो प्रोग्रेस सो दिस इज प्रोग्रेसिभ है अब त्यही पहिला 100 थियो रे घटेर 95 घटेर 85 घटेर 75 भयो भने दिस इज रेट्रोग्रेसिभ है रेट्रोग्रेसिभ हैन अब पहिला यो एउटा अर्गानिजम हो रे है अर्गानिजम अब यसको यो हेड होला है माने यो यतातिर हेड होला यतातिर टेल होला हैन अब हेर युरोकोडाटा भनेको त के भनिन्छ कि पहिला त त्यसको जुन कोडाटा छ हैन कोडाटा त्यो टेल रिजनमा मात्रै छ
है। अब त्यो पनि केही बेरमा दिस इज इन लार्भल स्टेज है। अब यो जब अलिकति अगाडि बढ्छ हैन, जब यसको एडल्ट स्टेज आउँछ, एडल्ट स्टेजमा यो रहँदैन, यो नामको लागि मात्र हुन्छ अथवा त्यो पनि हुँदैन है। सो यो जुन अथवा हराएरै जान्छ कि त्यो नोटोकर्ड हराएरै गयो है। सो र त यो प्रोग्रेस देखियो कि रेट्रोग्रेस देखियो, दिस इज प्रोग्रेस है। अनि बडीको स्ट्रक्चर हैन लार्भाबाट हैन एडल्ट बन्नु, दिस प्रोसेस इज मेटामर्फोसिस हैन, मेटामर्फोसिस। अब मेटामर्फोसिस कुन नेचरको देखियो त? रेट्रोग्रेसिभ। सो वी कल रेट्रोग्रेसिभ मेटामर्फोसिस है त। यो कन्फ्युजन क्लियर भयो नि भन त? यस सर। ओके ल, त्यसो भए हामी अब नेक्स्ट टपिकमा आउँ है, एन्ड द्याट इज भर्टिब्रेटा है। अब तिमीहरूले के गर्नु पर्यो हैन, इफ यु आर मेकिङ दिस चार्ट, यो चार्टलाई चाहिँ यथावत राख हैन। हामी यहाँ चाहिँ के भर्छौँ है, तर त्यसको लागि पहिला भर्टिब्रेटा नेक्स्ट पेजमा बुझिहालौँ है। अनि सो द्याट एउटै च्याटमा रह्यो भने भर्टिब्रेटाको डाटा होल एज अ होल बुझ्न सजिलो। Recording in progress. इफ यु आर मेकिङ नोट्स, के गर कि यो दुईटै त भइसक्यो, एक क्रेनेटर हामी डिल गरिसक्यौँ। अब क्रेनेटर पढ्ने, क्रेनेटरको बारेमा केही बुझौँ, अनि लास्टमा चाहिँ फेरि त्यही च्याटमा यही पेजमा चाहिँ यो भर्टिब्रेटा हामी फिलअप गर्छौँ है। अब लेट्स टक अबाउट भर्टिब्रेटा। नेक्स्ट पेजमा यो गरौँ है, भर्टिब्रेटालाई अर्को टर्म के भन्यो, युपोडाटा, अर्को प्रिसाइजली क्रानिएटा है। भन्नाले यदि तिमीसँग कुनै अर्गानिजम आयो अरे हैन, र मलाई क्लासिफाई गरिदिनु पर्यो भने हैन, हामी पहिला हेर्छौँ कि ल उसको खोपडमा यसो हैन टकटकाएर हेर्छौँ, यसको यो क्रानियम छ त, एक क्रानियम नै छैन भनेपछि त्यो प्रोटोपोडाटा हो है। अनि अर्को पनि त्यहीबाट हामी के बुझ्न सक्छौँ कि यो मराइन नेचरको होला है। त्यसपछि फेरि टकटकाएर हेऱ्यो, यदि क्रानियम ब्रेन बक्स छ भने भर्टिब्रेटा हुन सक्छ है। त्यसपछि भर्टिब्रेटा छ भने के छ त, यो चाहिँ नोटोकर्ड। नोटोकर्डमा हैन, नोटोकर्ड चाहिँ अब्जर्भ गर्न कोसिस गर्छौँ हामी है, तर यो नोटोकर्ड हैन के हुन्छ त, इम्ब्रायोनिक स्टेजमा मात्रै हुन्छ, अथवा त्यो मदरको हैन उममा हुन्छ, त्यतिखेर मात्रै हुन्छ। सो वी विल से नोटोकर्ड इज इम्ब्रायोनिक है। त्यही नोटोकर्ड के अरे भर्टिबल कलममा चाहिँ नोटोकर्ड है इन एडल्ट हैन, इन एडल्ट के हुन्छ त, रिप्लेस्ड बाई भर्टेब्रल कलम है। यही भर्टेब्रल कलम, भर्टेब्रल वर्डबाट भर्टिब्रेटा दिएको हो है त। ल भनेपछि हामी नोटोकर्ड खोजेर बस्नु भएन कि, किनभने इम्ब्रायोनिक स्टेजमा मात्र हुन्छ, पछि एडल्टमा आउँदाखेरि त्यो भर्टेब्रल कलममा रिप्लेस भइसकेको हुन्छ है। भनेपछि भर्टेब्रल कलम छ भने वी विल से दिस इज भर्टेब्रेटा हैन। अब एज अ होलमा अब हाम्रो लेभलमा चाहिँ +2 सम्मको लेभलमा चाहिँ होलमा चाहिँ इन्भर्टिब्रेट्स र भर्टिब्रेट्स भनिदिने गर्छौँ है, डोन्ट गेट कन्फ्युज। तर कुरा के हो त, भर्टिब्रेट्स इज वान अफ द पार्ट अफ के अरे कोड डाटा हैन, कोड डाटाको वान अफ द पार्ट रहेछ है। अब होल एज अ होल भर्टिब्रेटा हैन, एज अ होलमा भर्टिब्रेटा क्यान बी क्लासिफाइड इन्टु 2 ग्रुप। एउटा एग्नाथा है, एग्ना, फेरि मेरो यहाँ हटाउँदैन, म नेक्स्ट स्लाइड युज गर्छु हैन। तिमीहरूलाई मिल्छ भने त्यही पेपरमा हैन, यहाँ जुन छ नि यहाँ चाहिँ कन्टिन्यू गर्दा हुन्छ है, अथवा केही छैन अहिले पनि लास्टमा चाहिँ एउटा होल चार्ट बनाइदिए। हजुर एज अ होल भर्टिब्रेटा हैन इज क्लासिफाइड इन्टु हैन, एउटा एग्नाथा है, एग्नाथा है, अर्को चाहिँ
ग्नाथा अथवा एग्नाथोस्टोमा अथवा ग्नाथोस्टोमा ग्नाथोस्टोमा एउटा टर्म बुझ्नु पर्यो हामीले हैन ग्नाथो भनेको के हो ग्नाथो भनेको जलाई भन्छ ग्नाथो जी साइलेन्ट हुन्छ हैन अब हामी त नेपाली ग्नाथो भनेको के हो त ज हो जी ए डब्ल्यू ज है ज अब हेर ज बुझ्नु पर्छ पहिले है दाँत हैन ज है ज दाँत जमा बरु एट्याच हुन्छ दाँतको कन्सेप्ट पछि आउँछ ज पहिला बुझ्नु है यदि माउथमा ज छ भने दैट इज ग्नाथोस्टोमा है स्टोमा भनेको माउथ है अनि नाथो भनेको ज है अब यदि ज छैन भने एग्नाथोस्टोमा है अथवा एग्नाथा त्यो ग्रुपलाई नै एग्नाथा भनिन्छौँ हामी सो एग्नाथा भनेको के हो त दिस इज जलेस हैन ज लेस भर्टिब्रेट्स हैन अनि ग्नाथोस्टोमा भनेको विथ ज Recording in progress. विथ ज है त ओके त्यसपछि अर्को कुरा हैन एग्नाथा मा फेरि के पर्छ त एग्नाथामा पढ्ने भनेको तिम्रो एउटा क्लास साइक्लोस्टोमा हो यसमा कुन पर्छ एउटा क्लास साइक्लोस्टोमाटा है न्याथोस्टोमा मा चाहिँ जुनमा चाहिँ ज हुन्छ यसमा चाहिँ फर्दर के हुन्छ त सुपर क्लास हुन्छ फर्दर दिस इज डिभाइडेड इन्टु सुपर क्लास है सुपर क्लासमा कुन क्लास पर्छ त एउटा पर्छ क्लास पाइसेस है जसमा चाहिँ लिम्स हुँदैन ओन्ली फिन्स हुन्छ फिन्स अर्को पर्ने भनेको हैन टेट्रापोडा हो हैन टेट्रापोडा जसमा चाहिँ के हुन्छ लिम्स हुन्छ हैन अब पाइसेसमा पनि के पर्छ त पाइसेस भनेको फिस हो हामीलाई थाहा छ हैन अब फिसमा पनि एउटा कन्ड्रिक्थिस कार्टिलेजिनस फिस पर्छ जसलाई हामी कन्ड्रिक्थिस भन्छौँ अर्को अस्टिक्थिस भन्छौँ है टेट्रापोडामा पर्ने भनेको चारवटा एम्फिबिया रेप्टिलिया हैन रेप्टिलिया एप्स अनि म्यामल्स ल यति हामीलाई चाहिन्छ है त ल भर्टिब्रेटालाई पनि हामी यसरी क्लासिफाई गर्न सक्छौँ पहिला त उसकोमा चाहिँ ज छैन भने एग्नाथामा राख्दिने ज छ भने ग्नाथामा राख्दिने है अब ग्नाथोस्टोमामा चाहिँ हैन न्याथोस्टोमामा चाहिँ सुपर क्लास फर्दर के हुन्छ त पाइसेस हैन सुपर क्लासमा दुईटा डिभाइड हुन्छ एउटा पाइसेस र टेट्रापोडामा हैन अब टेट्रापोडाको फर्दर क्लासेसहरु के हुन् त एम्फिबिया हुन् रेप्टाइल एप्स अनि म्यामल्स है एज अ होलमा हैन एज अ होलमा चाहिँ हामी भर्टिब्रेटा भनेर केलाई चिन्छौँ परमलाई चिन्छौँ के PARAM परमलाई चिन्छौँ है पी बाट पाइसेस ए बाट एम्फिबिया आर बाट रेप्टाइल्स ए बाट एम बाट है ल अब न्याथो एग्नाथा जुन जलेस अर्गानिजम छ हैन जसमा चाहिँ साइक्लोस्टोमा एउटा क्लास पर्छ हैन साइक्लोस्टोमाटाको अलिकति कुरा बुझ्नुपर्छ हैन साइक्लोस्टोमामा के हुन्छ त सर्कुलर साइक्लो भनेको सर्कुलर स्टोमाटा भनेको माउथ है माउथ सर्कुलर माउथ हुने अर्गानिजम दैट इज कभर्ड इन साइक्लोस्टोमाटा है ओके अब यो अर्गानिजममा यतिकै पनि यसको बेसिक फिचर सुन्नुभयो कि ज हुने यसमा ज हुने भएन है त्यसपछि यसमा चाहिँ विल अब्जर्भ कि फिन्सहरु पनि हुँदैन स्केललेस अर्गानिजम हुन्छ है अनि त्यसपछि यसको एक्जाम्पल हेर यसको एक्जाम्पल इम्पोर्टेन्ट छ हैन यसको एक्जाम्पल ल्याम्प्रे हो ल्याम्प्रे है अर्को ह्याग फिश भयो हैन त्यसैगरी
यो दुईटा कमसेकम थाहा पाइराख्नु है, ल्याम्प्रे र ह्यागफिस हैन। अनि यसको डेभलपमेन्ट नै इनडाइरेक्ट हुन्छ। डेभलपमेन्ट इनडाइरेक्ट भएकोले गर्दा लार्भल स्टेज पनि हामी अब्जर्भ गर्छौँ। लार्भल स्टेजमा हैन, लार्भल स्टेज कुन हुन्छ यसमा? लार्भल स्टेजमा एमोसिट हुन्छ है, एमोसिट हुन्छ। AMMOCOET हुन्छ है। ल यो इन्फर्मेटिभ कुरा हो है। अब आउँछ मेन कुरा जहाँबाट क्वेसन एकदमै हाई हैन प्रोबेबिलिटी हुन्छ सोध्ने। अब म्याथोस्टोमाटा हैन सुपर क्लास पाइसेसहरु हेर्दै जाउँ है। यो ह्यागफिस ट्रुफिस हो। Recording stopped. ह्यागफिस ट्रुफिस होइन, यो बरु यिनीहरू बरु हैन तिम्रो उल्टै एक्टो प्यारासाइट हुन्छ कि यिनीहरूको नेचर हुन्छ कि अरू फिस माथि चाहिँ बस्ने स्याङ्गिभेरस नेचर हुन्छ हैन। पाइसेसबाट बल्ल स्टार्ट हुन्छ ट्रुफिस है। को डाटामा भएर पनि यिनीहरू ट्रुफिस होइन। ल यहाँसम्म सबैलाई क्लियर होला है? Yes, sir. है ओके। त्यसो भए हैन ल सो अब न्याथोस्टोमामा हेरौँ हामीले। एग्नाथा Recording in progress. एग्नाथा हेरिसक्यो। अब ग्नाथोस्टोमाबाट हेरौँ सुपर क्लास पाइसेसबाट हेर्नु पर्यो है। सो पाइसेस स्टार्ट गरौँ ओभरअलमा। फर्स्ट क्लास के हो त? पाइसेस। पाइसेस है। पाइसेस भनेको बल्ल आयो के त? दिस इज ट्रुफिस, बल्ल ट्रुफिस आयो। ल योभन्दा अगाडि एउटा कन्भेन्सन जुन सबैको लागि छ त्यो हेरौँ है। अब हेर होल एज अ होलमा भर्टिब्रेटा हैन, भर्टिब्रेटा जुन छ है, भर्टिब्रेटा क्यान बी क्लासिफाइड इन्टु एउटा कोल्ड ब्लडेड एनिमल, कोल्ड ब्लडेड, अर्को चाहिँ वार्म ब्लडेड। के त? वार्म ब्लडेड है। एउटा कोल्ड ब्लडेड, अर्को वार्म ब्लडेड। हेर त कोल्ड ब्लडेड भन्नेलाई के बुझ्छ हामी? वाटरमा के त? यो कन्सेप्ट क्लियर गर्न आवश्यक छ है। वार्म ब्लडेडमा वाटर अनि नन वाटर भन्दा पनि हैन कोल्ड ब्लडेडलाई हैन, कोल्ड ब्लडेडलाई अर्को टर्ममा चाहिँ के पनि भनिन्छ? दिस इज अल्सो कल्ड एज एक्टोथर्मल। एक्टोथर्मल। वार्म ब्लडेडलाई अर्को टर्ममा एन्डोथर्मल पनि भनिन्छ है। यो नेक्स्ट हिन्ट हो मेरो। अब पनि ट्राई गर के भन्न खोजे। हेर एक्टो भनेको बाहिर है, भनेपछि तिनीहरूको बडीको लागि टेम्परेचर जुन छ, बाहिरको जुन टेम्परेचर छ त्योसँग हैन त्यहीसँग फ्लक्चुएट हुन्छ। सपोज हैन यदि बाहिर गर्मी छ भने हैन उनीहरू पनि उनीहरूको बडी पनि त्यस्तै हैन तातो भइदिन्छ। यदि बाहिर कोल्ड छ भने उनीहरूको बडी पनि कुल भइदिन्छ। तर वार्म ब्लडेड चाहिँ त्यस्तो फ्लक्चुएट हुँदैन है। त कोल्ड ब्लडेडको लागि हामी के भन्न सक्छौँ कि देयर टेम्परेचर इज नट कन्स्ट्यान्ट है, कन्स्ट्यान्ट छैन। तर वार्म ब्लडेडमा चाहिँ के हुन्छ? कन्स्ट्यान्ट हुन्छ, कन्स्ट्यान्ट टेम्परेचर हुन्छ है। यसको एक्जाम्पल सहित भनौँ, यसमा पर्ने भनेको कोल्ड ब्लडेडमा पर्ने भनेको तिम्रो हैन पाइसेस हैन, अनि एम्फिबिया, पाइसेस, एम्फिबिया हैन, एम्फिबिया अनि रेप्टाइल्स हो। बाँकी तीनवटा कुनमा पर्यो त? बाँकी दुईटा एप्स एन्ड म्यामल्स कुनमा पर्यो त? तिम्रो वार्म ब्लडेडमा है। भनेपछि हामी आफ्नो एक्जाम्पल लिन्छौँ है।
अहिले चिसो छ हैन, अहिले त पुसको महिना एकदमै चिसो बढिसकेको छ हैन, बढेर कुनै बेला टेम्परेचर 3 मा पुग्छ, कुनै बेला 2 मा पुग्छ, डिग्री सेल्सियसको कुरा गर्दैछौँ है, कुनै बेला माइनसमा पनि पुगिसक्छ है। अब भन तिम्रो बडीको टेम्परेचर त्यो 2-3 पुग्छ भन सबैले? पुग्दैन भनेपछि टेम्परेचर के हो त? कन्स्ट्यान्ट हो, हाम्रो टेम्परेचर कन्स्ट्यान्ट हुन्छ। एमलको इक्जाम्पल। इन द सेम वे बर्डमा पनि त्यही कुरा अब्जर्भ गरिन्छ है। सो एमङ दिस परम PARAM हैन, पाइसेस, एम्फिबियन्स, रेप्टाइल्स, एप्स, म्यामल्स है, योमा चाहिँ पाइसेस एम्फिबियन रेप्टाइल्स चाहिँ कोल्ड ब्लडेड कन्सिडर गरिन्छ, किनभने उनीहरूले के गर्छ त, जस्तै अब टेम्परेचर कम भइसक्यो, अब नाउ दे विल फ्लक्चुएट देयर बडी टेम्परेचर हैन, तिनीहरूको बडी टेम्परेचर आफ्नो बडी टेम्परेचर चाहिँ खसाउँछ हैन, अनि इन्भाइरोमेन्टसँग चाहिँ उनीहरूले कोइन्साइड गर्छ है। सो वी क्यान से कोइन्साइड देयर फ्लक्चुएट देयर बडी टेम्परेचर है, एन्ड कोइन्साइड विथ इन्भाइरोमेन्ट। तर यो वार्म ब्लडमा त्यस्तो कुनै फ्लक्चुएसन हुँदैन हैन। ओके, अब त्यही भएर एउटा अर्को टर्म दिइन्छ यहाँ हैन, तिम्रो हैन, एउटालाई के भन्छौँ, कोल्ड ब्लडेडलाई हामी के भन्छौँ त, यसलाई भन्छ हामी पोइकिलोथर्मिक हैन, यसलाई हामी अर्को टर्म के भन्छौँ, पोइकिलोथर्मिक है, पोइकिलोथर्मिक अथवा पोइकिलोथर्मल पनि भन्छौँ है, पोइकिलोथर्मलै भनौँ है, थर्मल अर्गानिजम। वार्म ब्लडेडलाई के भन्छौँ, एन्डोथर्मलको साथसाथै भन त टेम्परेचर सेम भएकोले होमियोथर्मल है, होमोइयोथर्मल भन्छौँ खासमा, होमो हैन, होमोइयोथर्मल। जस होमो भनेको के हो, सेम, हेटेरो भनेको डिफरेन्स है, भनेपछि टेम्परेचर सेम भएकोले, कन्स्ट्यान्ट भएकोले होमोइयोथर्मल भन्छौँ हामी है त। सो यति कुरा कसो थाहा भयो, यो सबैको लागि कन्भेन्सन हो, यो हामीले पढ्नै पर्दैन हैन, एकचोटि थाहा पायो भने हुन्छ। नेक्स्ट कन्भेन्सन है, अहिले पाइसेसमा हामी छिरेको छैन, वी हेभन्ट इन्टर्ड इन्टु पाइसेस, तर भेरी भेरी इम्पोर्टेन्ट है। ल नेक्स्ट कन्भेन्सन हेर त, ब्लडको कुरा गरौँ, ब्लडको है। अब यहाँसम्म पुग्दा पुग्दै हैन, ब्लडमा चाहिँ के हुन्छ त, आरबिसी आइसक्यो हुन्छ, कहाँसम्म पुग्दा पुग्दै, तिम्रो भर्टिब्रेटासम्म पुग्दा पुग्दै है। आरबिसी वुमेनको आरबिसी एकचोटि सबैले भन कस्तो हुन्छ, बाइकन्केभ, भेरी गुड, बाइकन्केभ ओके, राउन्ड ओके, विदाउट न्यूक्लियस है, अथवा डिन्यूक्लिएटेड हैन, विदाउट न्यूक्लियस है, अथवा एज अ होलमा हामी म्यामललाई पनि यही कन्सिडर गर्दियौँ, एक्सेप्ट क्यामल एन्ड लामा है। ल अब भनेपछि यो आरबिसी को कन्सेप्ट धेरै इम्पोर्टेन्ट छ, यही सोध्छ कि यसकै बेसिसमा है। अब हेर त, पाइसेस, एम्फिबियन, रेप्टाइल्स, एप्स है, पाइसेस, एम्फिबियन, रेप्टाइल्स, एप्स है, यिनीहरूसम्ममा चाहिँ के हुन्छ, यिनीहरूसम्ममा चाहिँ आरबिसी जुन हो है, आरबिसी को नेचर के हुन्छ त, दे हेभ है जस्ट अपोजिट, बाइकन्केभ हो भने है के हुन्छ, बाइकन्भेक्स है, राउन्ड हो भने अलिकति ओभल है, राउन्ड नभएर ओभल है, अनि आरबिसीमा के हुन्छ त, न्यूक्लियस हुन्छ, न्यूक्लिएटेड आरबिसी हुन्छ है त। तर म्यामलमा के हुन्छ है, एउटा के बाँकी रह्यो, म्यामल, एम फर म्यामल है, म्यामलमा के हुन्छ, आरबिसी है के भयो त, बाइकन्केभ है, वुमेनलाई सम्झिने, राउन्ड है, अनि डिन्यूक्लिएटेड अथवा विदाउट न्यूक्लियस है। एक्सेप्सन एक्जिस्ट हैन, एक्सेप्सन लामा हैन, अनि क्यामल, यिनीहरुमा चाहिँ यिनीहरुको आरबिसीमा चाहिँ न्यूक्लियस छ नै। ल यति कुरा है, अब यो घोक्न पर्दैन के, एकचोटि बुझ्यो भने जुन पनि अर्गानिजम आओस् हैन। सर एक्सेप्सन के हो त्यो सर? क्यामेल क्यामेल अनि लामा, LAMA
कन्भेन्सनहरु छ जुन चाहिँ बिस्तारै बिस्तारै हामी च्याप्टरमै हेर्दै जान्छौँ है। एउटा अर्को पनि कन्भेन्सन छ जस्तै रिनल पोर्टल सिस्टम। रिनल पोर्टल सिस्टम सबैले सुनेको छ होला त? यस सर। फ्रगमा। ओके, फ्रगमा हैन। अनि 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 उसमा के रे फिसमा फिसमा भन हेपाटिक। भन न अलिक मजाले इन्ट्रोड्युस फिसमा पनि हैन ल। अनि के रे म्यामलमा हेपाटिक हुने पोर्टल सिस्टम है। अनि के रे तिम्रो रेप्टाइलमा रेप्टाइलमा नि हेपाटिक। रेप्टाइलमा पनि हेपाटिक। यस सर। ओके, अनि त्यसो भए बर्ड्समा त्यसमा नि हेपाटिक। यसको एन्सर हेर, यसको एन्सर कतिखेर दिन्छौ तिमीहरूले राम्ररी जतिखेर तिमीहरूलाई एउटा नलेज हुनु पर्यो कि हार्टको बारेमा है, हार्टको च्याम्बरको बारेमा। मलाई भन हार्टको च्याम्बर हैन म्यामलको कतिवटा हुन्छ? 4 च्याम्बर है। एप्सको 3 हुन्छ? हैन 4 हुने 4 हुन्छ। हुन्छ है। ल रेप्टाइल्सको 3 हुन्छ अनि एक्सेप्ट क्रोकोडाइल 4 एक्सेप्ट क्रोकोडाइल। भेरी गुड है। ल त्यसपछि एम्फिबियनको 2 फ्रगमा त 3 हुन्छ। फ्रगलाई याद गर न है। अनि त्यसपछि पाइसेसको 2 हुन्छ। ल ओके, थ्याङ्क यू फर दिस इन्फर्मेसन। अब सुन मान है, यो कुरा बुझ्नुपर्छ कि अरू त सबैमा सेमै हुन्छ है। यो कुरा हेर, दिस इज योर हार्ट है। यो मानव मान्छेको हार्ट हो रे, ह्युमनको हार्ट हो है, 4 च्याम्बर्ड हार्ट है। अब हेर त यहाँ चाहिँ अरिकल्स, भेन्ट्रिकल्स हैन, राइट च्याम्बर, लेफ्ट च्याम्बर मजाले छुटिएको छ। अब यहाँबाट ब्लड आयो भने पनि हैन, ब्लड आयो भने पनि यहाँबाट पम्प भएर कहाँ जान्छ? लङ्समा जान्छ। लङ्समा जान्छ अनि त्यहाँबाट लङ्समा पुग्यो भने हैन, लङ्समा जब पुग्यो, लङ्समा पुगेपछि है त्यहाँ अक्सिजनेटेड हुन्छ। अक्सिजनेटेड भइसकेपछि फाइनली के हुन्छ त यहाँ फेरि आउँछ हैन, अनि यहाँबाट यहाँ आउँछ अनि जब लेफ्ट भेन्ट्रिकल एकचोटि पम्प गर्छ अनि त्यो पम्प पछि थ्रु आउट द बडीमा डेलिभर हुने हो। ल यति कुरा हामीलाई थाहा छ है। अब 4 च्याम्बर्ड हार्ट छ भने यो सुविधा नेचुरली दिएको छ। 3 च्याम्बर्ड हार्ट के 4 च्याम्बर्ड हार्टमा पनि एप्स र म्यामल्समा चाहिँ सुविधा छ। अब भन 3 च्याम्बर्ड हार्ट छ भने एकचोटि 2 बाट स्टार्ट गरौँ न हामी है। 2 बाट स्टार्ट गरौँ है। 2 बाट स्टार्ट गर्दाखेरि त्यस्तो च्याम्बर्ड यस्तो हुन्छ, यस्तो भयो भने हैन, 2टा च्याम्बर्ड मात्र छ। अब माथिबाट ब्लड आयो हैन, अब यो ब्लड आएपछि यसमा चाहिँ पार्टिसन नै छैन के है। त्यही ब्लड फेरि थ्रु आउट द बडीमा सर्कुलेट हुन थाल्ने है। अब भन यहाँ चाहिँ प्योर र इम्प्योरको कुनै मेन्टेनेन्स भयो? भन त भएन है। त्यसपछि 3rd च्याम्बरलाई पनि मान्दिउँ, 3 च्याम्बरलाई पनि मान्दिउँ। 3टामा पनि त त्यस्तै हुन्छ नि हैन, पार्टिसन भएन, कुनै न कुनै बेला त मिक्स म्याच भइ नै हाल्छ है। जस्तै फ्रगको बेला है इम्प्योर ब्लड हुन्छ है। यो इम्प्युरिटी छुट्याउन सकिँदैन हैन। भनेपछि अब हार्टमा पुगिसक्यो ब्लड, त्यो ब्लडलाई चाहिँ के रे हार्टमा पुगिसकेपछि अब थ्रु आउट द बडीमा जान्छ। एकचोटि हार्टले पम्प गर्यो भने थ्रु आउट द बडीमा जान्छ। अब थ्रु आउट द बडीमा जानुपर्ने ब्लड त द्याट सुड बी प्योर हैन, द्याट मस्ट बी प्योर। लङ्ससम्म गयो त इम्प्योर छ भने ठिक छ, मान्न सकिन्छ, तर बडीमा जानलाई त प्योर हुनु पर्यो हो। अब पाइसेस, एम्फिबियन्स, रेप्टाइल्सको केसमा के हुन्छ भन सबैजना? यो सम्भव छ प्योर ब्लड पम्प गर्न? द्याट इज द रिजन के बुझ्नु पर्यो, रिनल पोर्टल सिस्टम हो है। रिनल पोर्टल सिस्टमको कन्सेप्ट आयो। रिनल पोर्टल सिस्टम भनेको के हो खासमा? रिनल पोर्टल सिस्टम पहिला त बुझ्नु पर्यो प्रेजेन्ट इन सच एनिमल्स जसमा चाहिँ हार्ट च्याम्बर कति हुन्छ? लेस देन 4 हुन्छ है। सो वी क्यान प्रेजेन्ट इन सच एनिमल्स इन
which है the heart chambers are less than 4 है यो कन्भेन्सन गरेको छ अहिले लजिक दिएको छैन अब हेर यसको बेनिफिट के हुन्छ त अब हेर त जब हैन जब बडीको तल्लो पार्टबाट एउटा चाहिँ अर्गानिजम छ है यो अर्गानिजमको यो चाहिँ लोअर पार्ट्सहरु हो यो चाहिँ के हो लोअर पार्ट हो अब लोअर पार्टमा अब लिम्स होला जे पनि छ है अब जस यो बडीको तल्लो पार्टबाट ब्लडहरु आयो भने हैन ब्लडहरु आयो भने यो ब्लडहरु के हुन्छ त डिअक्सिजनेटेड ब्लड हुन्छ अक्सिजन लेभल कम हुन्छ है अनि यो ब्लडलाई चाहिँ हैन यो ब्लडहरु कहाँ जान्छ त किडनीमा जान्छ यो कहाँ गयो त तिम्रो किडनीमा गयो अब किडनीमा गएपछि यदि किडनीले नै हैन त्यसलाई हल्का वाश गर्दिने हो भने हैन किडनीले नै त्यसको इम्प्युरिटिजहरु रिमुभ गर्दिने हो भने ब्लडहरु अब त्यो ब्लडहरु जब हैन त्यो ब्लडहरु जब हार्टमा पुग्छ चाहे त्यो 2 च्याम्बर होस् चाहे त्यो 3 च्याम्बर होस् चाहे त्यो पार्शियली 3.5 च्याम्बर होस् हैन त्यस्तो हार्टमा पुग्दाखेरि त्यो ब्लड चाहिँ प्योर रहन्छ है त्यो ब्लड प्योर हुन्छ अनि त्यो प्योर ब्लड जब हार्टले पम्प गर्छ नाउ दैट blood can go to different parts of the body and supply as a pure blood. बुझ्यौ नि यो कुरा अनि त्यही भएर के भयो त किडनीलाई अर्को टर्ममा के भन्छौं हामी किडनीलाई अर्को टर्ममा भन रिनल भन्छौं त्यसैले यो सिस्टम यो पोर्टलको नाम के हो त रिनल पोर्टल सिस्टम हो दैट्स इट के अरु कम्प्लेक्सिटी छैन यसमा बुझ्यौ नि सो हामी यसलाई कन्टिन्यू गरौँ रिनल पोर्टल सिस्टम कहाँ प्रेजेन्ट हुन्छ त त्यस्तोमा प्रेजेन्ट हुन्छ जहाँ चाहिँ लेस देन 4 च्याम्बर हार्ट हुन्छ सबसे इम्पोर्टेन्ट पोइन्ट रिनल पोर्टल सिस्टम हो के त रिनल पोर्टल सिस्टम हैन बडीको तल्लो पार्टबाट जुन डिअक्सिजनेटेड ब्लड आउँछ हैन त्यो चाहिँ किडनीले पाउँछ अब किडनीले सो वी क्यान से रिनल पोर्टल सिस्टममा हैन कि फ्रम लोअर पार्ट्स of body the deoxygenated blood is received by kidney हैन अनि के गर्छ त किडनी removes हैन impurities from blood है अब फाइनली यसले केमा हेल्प गर्ने भयो त and thus हेल्प कुन अर्गनलाई हेल्प गर्ने भयो त भन त लिभरलाई तिम्रो लंग्सलाई हार्टलाई ब्रेनलाई केमा हेल्प गर्नु भयो हार्टलाई हेल्प है हेल्प्स हार्ट है किन because the heart has got less than 4 chamber प्युरिफाई गर्दियो ब्लडलाई हार्टलाई के हेल्प गर्नु पर्यो किनभने हैन since heart has less than 4 chamber हैन and thus mixing को समस्याबाट चाहिँ त्यसलाई चाहिँ छुटकारा दिन्छ है ओके भनेपछि रिनल पोर्टल सिस्टम कुन अर्गानिजममा प्रेजेन्ट हुने भयो त बाइसेस एम्फिबियन्स है अर्को रेप्टाइल्स है कुनमा एब्सेन्ट हुने भयो त म्यामल र एप्स अनि तिमीलाई 4 च्याम्बर हार्ट थाहा छ भने यो कहिले पनि झुक्किदैन यो हेल्प लङ लाइक गर्नु पर्ने कि हार्टलाई गर्यो नि ब्लड प्युरिफिकेसन काम त लङ्सको हुन्छ नि ब्लड प्युरिफिकेसन काम लङ्सको हुन्छ अनि जुन त्यसको चार्ज हो इन्चार्ज हो कि कसले प्योर ब्लड पठायो त्यसको जवाफदेही को हुन्छ हार्ट हुन्छ है ल यति कुरा हो रेनल पोर्टल सिस्टममा है त अब नेक्स्टबाट जब हामी कुनै पनि क्लास पढ्छौं
त्यो ठ्याक्कै एउटा पोइन्ट त्यसमा लेखिदिन्छौँ कि रेनल पोर्टल सिस्टम एब्सेन्ट हुन्छ, रेनल पोर्टल सिस्टम प्रेजेन्ट हुन्छ। त्योभन्दा अगाडि हामी के लेखेका हुन्छौँ? हार्ट लेखेका हुन्छौँ। यदि हार्ट हेर्छौँ कि इट इज टु च्याम्बर्ड देन रेनल पोर्टल सिस्टम ढुक्क प्रेजेन्ट छ। इट इज अ फोर्थ च्याम्बर्ड रेनल पोर्टल सिस्टम एब्सेन्ट छ है। ल यो एउटा कन्भेन्सन है। ओके, अब प्रोपर हामी चाहिँ पाइसेसमा छिर्छौँ है त। Recording stopped. ल रेनल पोर्टल सिस्टम सबैले बुझ्यो नि भन त? Yes, sir. अरे बुझेको हुँदैन क्या हामी स्टुडेन्टहरूले, अनि यतिकै रेनल पोर्टल भन्ने आउँछ। हजुर भन। अनि अप्पर पार्ट अफ द बडीको ब्लडहरु चाहिँ मलाई थाहा छ यो कुरा सोध्छु हैन। अप्पर पार्ट अफ द बडी पनि कुनै न कुनै बेला लोअर पार्टमा गइरहेको हुन्छ, सर्कुलेट भइरहेको हुन्छ, तल त्यही रेनल नै तान्छ के। जस्तै कुनै ब्लड यदि कुनै ब्लड चाहिँ हैन, जस्तै हार्टबाट कुनै ब्लड चाहिँ एकछिन मान कि कुनै ब्लड खुट्टामा गएको छ भने हैन, अब त्यो ब्लड कुनै न कुनै बेला ब्रेनमा पुग्छ नि हैन। त्यो त एक मिनेटमा नै सर्कुलेट हुने हो के हैन। कुनै न कुनै बेला त्यो ब्रेनबाट ब्लड फेरि खुट्टामा पुग्छ, त्यस लोअरबाट जाने हो कि। अब त्यो लोअर यो यति ब्लड हैन, यो 2.5 लिटर ब्लड चाहिँ लोअरको लागि मात्र हो, 2.5 लिटर ब्लड चाहिँ अप्परको लागि मात्र भनेर त हुँदैन नि त। जस्तै इमेजिन गर तिमी मेरो खुट्टामा कहिले घाउ भयो भने हैन, तिमी खान्छौ औषधि हैन, त्यो औषधि कहिले कहाँ जान्छ? त्यो जान्छ तिम्रो इन्टेस्टाइनमा, इन्टेस्टाइनबाट एब्जर्ब हुन्छ ब्लडमा, ब्लडबाट कुनै न कुनै बेला खुट्टामा पुगेकै हुन्छ त्यो हैन। कुनै बेला अनि कुनै एउटा यस्तो औषधि हुन्छ नि जुन चाहिँ तिमी खाइरहेको हुन्छौ पेटको लागि, तर तिमीलाई त्यसले के गराइरहेको हुन्छ? निद्रा ल्याउने, जस ह्याम्पर गरेर हुन्छ सिएनएसलाई। त त्यो ब्लड चाहिँ सिएनएसमा पनि पुगिरहेछ हैन। ब्लड ब्रेन ब्यारियरलाई के अरे त्यो ड्रग्स चाहिँ सिएनएसमा पनि पुगिरहेछ, ब्लड ब्रेन ब्यारियरलाई क्रस गर्न सकिरहेछ। ल ओके, त्यसो भए अब चाहिँ पाइसेस, प्रोपर पाइसेस स्टार्ट गरौँ है। पाइसेस बिगिन गरौँ। ल Recording in progress. पाइसेसमा चाहिँ हैन, पाइसेस भनेको के हो त? ट्रु फिस हो है। ओके, फिसको स्टडीलाई हैन, फिसको स्टडीलाई के भन्छ हामी? स्टडी Theology. इज कल्ड इक्थियोलोजी है। इक्थियोलोजी भन्छौँ है। फिसमा चाहिँ हैन वी विल अब्जर्भ कि एउटा कार्टिलेजिनस फिस हुन्छ, अर्को चाहिँ हैन। अब त्यो क्यारेक्टरहरूलाई चाहिँ हामी कम्पेरेटिभ स्टडी गर्दै नै पुग्छ हैन। योभन्दा पहिला हेरौँ कि कमन क्यारेक्टरहरू के छ। पाइसेसमा चाहिँ अथवा फिसको कुरा गर्ने हो भने हैन, वी विल अब्जर्भ कि दे आर एक्सक्लुजिभली एक्वेटिक हैन। पानीमा चाहिँ यिनीहरू हुन्छ है, दे आर एक्सक्लुजिभली एक्वेटिक है। एक्वेटिक भनेको बुझ्नु पानीमा, अब फ्रेस पनि हुन सक्छ, मराइन पनि हुन सक्छ है। फ्रेस और मराइन दुईटै हुन सक्छ। त्यसपछि पाइसेसको अर्को प्रोपर्टिज है, बडी जुन छ हैन, बडी केमा डिभाइडेड हुन्छ त? तिम्रो हेड, ट्रङ्क है एन्ड टेल है। यहाँ के मिसिङ छ भन त? नेक मिसिङ छ। नेक इज एब्सेन्ट हो। यो पनि एउटा प्रोपर्टिज, इम्पोर्टेन्ट प्रोपर्टिज हो, किनभने यसपछिको नेक्स्ट क्लासमा चाहिँ केही प्रोपर्टिजहरू थपिँदै जान्छ है त। ओके, त्यसपछि हैन आफ्टर द्याट यसको तिम्रो देयर इज अ प्रेजेन्स अफ हैन स्किनमा चाहिँ स्केल्सहरू हुन्छ। के हुन्छ त? स्केल्सहरू प्रेजेन्ट हुन्छ। त्यो स्केल्स that can be cycloid or that can be placoid or tenoid. placoid पनि हुन सक्यो है, त्यसपछि साइक्लोइड पनि हुन सक्यो हैन, त्यसपछि टिनोइड पनि हुन सक्छ है। दिस इज स्केल्स है। ओके, आफ्टर दैट हैन पाइसेसमा चाहिँ कुन रेस्पिरेसन हुन्छ? पाइसेसमा चाहिँ रेस्पिरेसनको लागि के एपारेटस प्रेजेन्ट छ? हजुर गिल्स प्रेजेन्ट छ
है हो यदि गिल्स प्रेजेन्ट हो भने गिल्सलाई हामी कस्तो रेस्पिरेसन भन्छौँ जस्तै मैले एउटा हिन्ट दिएँ तिमीहरूलाई यदि लङ्स छ भने त्यसलाई के भन्छौँ पल्मोनरी रेस्पिरेसन Pulmonary respiration. हामी अब्जर्भ गर्छौँ हामीमा चाहिँ त्यो फेनोमेनन हुन्छ यदि के अरे गिल्स छ भने द्याट इज द्याट इज ब्राङ्कियल रेस्पिरेसन है आजबाट यो कुरा चाहिँ ध्यानमा राख यदि चाहिँ रेस्पिरेसन हैन यदि रेस्पिरेसन है यदि गिल्सबाट हुने हो भने द्याट इज ब्राङ्कियल रेस्पिरेसन यदि रेस्पिरेसन लङ्सबाट हुने भने भन द्याट इज पल्मोनरी रेस्पिरेसन है यदि रेस्पिरेसन स्किनबाट हुने भने भन क्युटानियस रेस्पिरेसन ल यो चाहिँ टर्मल थाहा पाइराख्नु पर्यो है यो दुईटा त थाहा होला नै यो गिल्सबाटलाई ब्राङ्कियल भनेर हो ल त्यसो भए यहाँ पनि त्यही ब्राङ्कियल रेस्पिरेसन अब्जर्भ हुने भयो है के हुन्छ त ब्राङ्कियल रेस्पिरेसन अथवा गिल्सबाट रेस्पिरेसन हुने अब त्यो गिल्सहरू चाहिँ युजुअली 4 to 7 pairs of गिल्स हैन स्लिट लाइक स्ट्रक्चर हुन्छ सो यो चाहिँ गिल्स स्लिट हुन्छ है ओके त्यसपछि अब गिल स्लिट अहिले थाहा पाइराख है अब यो गिल स्लिट कुनैमा चाहिँ अपर कुलमले कभर हुन्छ कुनैमा हुँदैन विल सी कि कुनमा हुन्छ कुनमा हुँदैन हैन हार्ट कुन च्याम्बर हुन्छ त हामीले अघि नै भनिसक्यो टु च्याम्बर है टु च्याम्बर भयो भने एउटा के हुन्छ त्यसमा एउटा भेन्ट्रिकल हुन्छ र एउटा अरिकल हुन्छ है ल अनि अब भेन्ट्रिकल र अरिकल मात्र भएपछि हैन त्यहाँ के भयो त हैन पम्पिङ के भयो त प्योर इम्प्योर ब्लड भयो हैन पम्पिङ के भयो त तिम्रो इम्प्योर ब्लड भयो हैन अनि त्यसमा हैन जहाँ फोर्थ च्याम्बर हार्ट छैन भने देयर इज प्रेजेन्स अफ है साइनस भेनोसस एउटा पार्टिसन हो द्याट्स इट त्यसपछि अर्को जहाँ फोर्थ च्याम्बर हार्ट प्रेजेन्ट छैन भने देयर शुड बी प्रेजेन्स अफ renal portal system है अनि साथसाथै हैन हेपाटिक पोर्टल त हुने नै भयो है हेपाटिक पोर्टल सिस्टम पनि हुन्छ हेपाटिक पोर्टल सिस्टम हाम्रोमा पनि हुन्छ हैन त्यसैले यो चाहिँ इम्पोर्टेन्ट हैन रेनल पोर्टल सिस्टम इज भेरी भेरी इम्पोर्टेन्ट कुन अर्गानिजममा हुन्छ भनेर है त्यसपछि अर्को क्यारेक्टर फिसको अर्को क्यारेक्टर हेर त यसमा के हुन्छ देयर इज प्रेजेन्स अफ है देयर इज एब्सेन्स अफ भनौँ पहिला देयर इज एब्सेन्स अफ युरिनरी ब्ल्याडर के हुने हो त एब्सेन्ट हुने हो फिसमा है एक्सक्रिसन हैन एक्सक्रिसनको लागि चाहिँ मेजोनेफ्रिक किडनी हुन्छ मेजोनेफ्रिक किडनी प्रेजेन्ट हुन्छ हैन अनि एक्सक्रिसन एमोनिया पनि हुन सक्छ युरिया पनि हुन सक्छ हैन कुन क्लासमा के हुन्छ हामी हेर्छौं आफ्टर दैट तिम्रो क्रानियल नर्भ्स को कुरा गर्ने हो भने हैन व्हेन वी टक अबाउट नर्भस सिस्टम है क्रानियल नर्भ है 10 पेयर्स को हुन्छ है त बाइसेस र एम्फिबियन्स मा चाहिँ 10 पेयर्स हुन्छ है त्यसपछि रेप्टिलिया एप्स र म्यामल मा चाहिँ 12 पेयर्स हुन्छ हामीमा के हुन्छ हामीमा 12 पेयर्स अफ क्रानियल नर्भ्स हुन्छ हैन ल त्यसपछि व्हेन वी सी स्कल हेर्ने हो भने स्कल के हुन्छ त यसको मोनोकोन्डाइलिक स्कल हुन्छ है त्यसपछि भर्टेब्रा हैन भर्टेब्रा के हुन्छ त यसको भर्टेब्रा इज एम्फिसिलस हुन्छ है देयर इज प्रेजेन्स अफ हैन इन्टरनल इयर
इन्टरनल इयर हुन्छ इन्टरनल इयर which consists of 3 semicircular canal है इन्टरनल इयर with 3 semicircular canal है त्यसपछि फिसको हैन फिसको माथि एउटा लाइन अब्जर्भ गर्छौं हामी दैट इज कॉल्ड एज lateral line lateral line present हुन्छ एउटा अर्को इम्पोर्टेन्ट स्ट्रक्चर है दैट इज कॉल्ड एज एम्पुला अफ लोरेन्जिनी है यो खासमा दिस इज थर्मो रिसेप्टर है के हो यो थर्मो रिसेप्टर हो है यो पनि प्रेजेन्ट हुन्छ फिसमा चाहिँ हैन अनि यसले गर्ने भनेको नेचर अफ वाटर डिटेक्ट गर्छ नेचर अफ वाटर डिटेक्सनमा हेल्प गर्छ Recording stopped. एउटा स्ट्रक्चर थियो है जसले चाहिँ मलस्कामा पनि हैन वाटरको नेचरलाई डिटेक्ट गर्नमा हेल्प गर्थ्यो त्यसको नाम के थियो व्हाट वाज दैट chemical nature of water is detected Ospharedia है Ospharedia ल ओके यो चाहिँ हेर यति चाहिँ के हो त दिस इज हैन कमन फिचर्स अफ हैन यता छ दिस इज द कमन फिचर्स अफ बाइसेस है फिसमा चाहिँ यो फिचर्सहरु प्रेजेन्ट हुन्छ है अब हेर सर Recording stopped. हजुर भन न मोनोकोन्डाइलिक स्कल भनेको कस्तो खालको स्कल हो मोनो भनेको हैन मोनो कन्डाइल भनेको के बुझ्छौ कन्डाइल भनेको एकछिन opening of the skull जस्तै तिम्रो हेड एकछिन बुझ तिम्रो हेड तिमी कता कता घुमाउन सक्छौ राइट लेफ्ट हैन अप डाउन है जस तिमी एउटा प्रोपर एक्सिसमा हैन जस एक्स एक्सिसमा वाइ एक्सिसमा पनि त घुमाउन सकिराछौ नि त हैन यता पनि घुमाउन सकिराछौ यता पनि घुमाउन सकिराछौ त्यसलाई बुझ दैट इज डाइकन्डाइलिक है कन्डाइल त खासमा एउटा स्ट्रक्चर हो हैन स्कल भित्रको स्ट्रक्चर हो है अब त्यो जस्तै यो स्कल हो हैन स्कल जुन हुन्छ नि यो के रे अट्याच हैन जुन फर्स्ट वर्टेब्रा हैन यही जुन स्ट्रक्चर छ दैट इज कन्डाइल है अब यो तिम्रो हेड यही कन्डाइलको चलते यता पनि घुम्न सकिरहेछ यता पनि घुम्न सकिरहेछ हैन दैट इज डाइकन्डाइल हैन तर यो अर्गानिजम फिसमा हेर त फिसको जुन टाउको हुन्छ इमेजिन गर सबैले हैन फिसको जुन टाउको छ हैन त्यस्तो घुम्दैन कि त उसको बडी नै घुमाउनु पर्छ हैन सो दैट इज कॉल्ड एज मोनोकन्डाइल हैन अब किन त त्यसमा एउटा कन्डाइल मात्र हुन्छ यहाँ यसको लागि अलिकति उ पनि बुझ्नु पर्छ के यो स्केलेटल सिस्टम हैन ल अहिले बुझ्दियो कि मोनोकन्डाइल हुन्छ बाँकीमा सबै डाइकन्डाइल हुन्छ ओके यहाँसम्म सबैलाई केही कन्फ्युजन छ अरु भन त केही पनि छ भने भन है मेसोनेफ्रिक किडनी हेर अब किडनीमा पनि हेर एउटा मेटानेफ्रिक हुन्छ एउटा प्रोनेफ्रिक हुन्छ एउटा मेसोनेफ्रिक हुन्छ हैन अब हेर यो खासमा डेभलपमेन्ट वाइज चाहिँ यो भनिएको है डेभलपमेन्ट भन्नाले जस्तै एम्ब्रायोनिक स्टेजमा हरेक कुराहरु हैन एउटा के हुन्छ तिम्रो होल एज अ होलमा हेर्छौ भने प्रेग्नेन्सी केमा डिभाइडेड हुन्छ एउटा तिम्रो हैन एउटा हुन्छ तिम्रो एम्ब्रायोनिक स्टेज हैन अर्को हुन्छ के त तिम्रो फिटल पिरियड हैन अब फिटल एम्ब्रायोनिक स्टेजमा पनि के हुन्छ त तिम्रो एउटा जर्मिनल पिरियड हुन्छ जर्म लेयर बन्ने है जुन तीनटा जर्म लेयर बन्छ तीनटा जर्म लेयर कति दिनमा बन्छ भन त तीनटा जर्म लेयर 21 दिनमा बनिसक्छ 21 ठ्याक्कै तीनटा जर्म लेयर 3 वीक्स त्यसपछि जर्म लेयर बनेपछि डिफरेन्ट जर्म लेयरबाट डिफरेन्ट अर्गानिजमहरु डेभलप हुने हो है ओके
अब के हुन्छ है अब के हुन्छ त एउटा जुन स्ट्रक्चर हुन्छ हैन जहाँबाट चाहिँ तिम्रो युरिनोजेनाइटल सिस्टम डेभलप हुन्छ है युरिनो भनेको जसले चाहिँ युरिन फर्मेसन देखि जस युरेट्रा सबैमा हेल्प गर्छ जेनाइटल भनेको रिप्रोडक्टिभ अर्गन है ओके अब यो तीनटा के रे स्ट्रक्चरबाट हैन सबैले हामीलाई थाहा छँदैछ हैन मेस्कोडम अनि रेडी थियो अनि एउटा इपिक हैन जस त्यहाँबाट पर्छ है ओके अब जब त्यो स्ट्रक्चर डेभलप भइरा हुन्छ है त्यो स्ट्रक्चर डेभलप हुने क्रममा जुन ट्युब हुन्छ हैन त्यो ट्युबमा चाहिँ है केही यदि त्यो ट्युबमा हैन मिडल पार्टबाट डेभलप हो भने द्याट इज कन्सिडर टु बी द मेजोनेफ्रिक अघिल्लो पार्टबाट डेभलप हो भने द्याट इज कन्सिडर प्रोनेफ्रिक लास्टको पार्टबाट डेभलप हो भने द्याट इज मेटानेफ्रिक अरु केही नि हैन है सिम्पली टर्म हो यसले खासै मेटर गर्दैन है अब कुन अर्गानिजम मेटानेफ्रिक छ कुन अर्गानिजम मेजोनेफ्रिक छ त्यो चाहिँ बुझिराख्नुपर्छ हामीले ल त्यसपछि हैन Recording in progress. सो फिशको चाहिँ ओभरअल क्यारेक्टर्सहरु चाहिँ यति हो है अब हेर्नु फिशमा चाहिँ हैन फिश इज फर्दर डिभाइडेड इन्टु टु मेजर क्लासेस है त्यो क्लासेसलाई चाहिँ हामी हैन के गर्ने कम्प्यारेटिभली पढ्दै जाने है दुईटा मेजर क्लासेस के छ त टु मेजर क्लासेस है तीनटा हुन्छ तर एउटा प्लाकोडमलाई त्यसलाई अहिले कन्सिडर नगर्ने पनि हुन्छ टु मेजर क्लासेस अफ पाइसेस है एउटा हुन्छ के एउटा वान इज कन्ड्रिक्थिस है ओके अर्को के हुन्छ त अर्को हुन्छ अस्टिक्थिस है सबैलाई सोध्छु सबैले अनम्युट गरेर भन है के रे कन्ड्रोलोजी भनेको के हो व्हाट इज कन्ड्रोलोजी कार्टिलेजको स्टडी स्टडी अफ कार्टिलेज स्टडी अफ कार्टिलेज इज कन्ड्रोलोजी अस्टियोलोजी भनेको के हो है हो भनेपछि हामी सुन्छौं नि कि यो बोनी फिश हो यो चाहिँ कार्टिलेजिनस फिश हो भनेपछि यही हो कन्ड्रिक्थिस भनेको के हो त कन्ड्रिक्थिस भनेको तिम्रो अल्सो कल्ड एज cartilaginous fish. Osteichthyes is also called as bony fish. यो कुरा ध्यानमा राख्नु पर्यो कन्ड्रिक्थिस हैन तिम्रो दिस इज हैन कन्ड्रिक्थिस कार्टिलेजिनस फिश भयो हैन कन्ड्रिक्थिस के हो त मोस्टली मराइन हुन्छ हैन अस्टिक्थिस तिम्रो हैन युजुअली यो त फ्रेश एन्ड मराइन दुईटै हुन सक्छ है ल अब यसलाई चाहिँ हामी एउटा होल कम्प्यारेटिभ स्टडी नै गरौँ हैन हरेक पोइन्टहरुमा चाहिँ हामी ध्यान दिएर हेरौँ है मैले चाहिँ लिनियर बनाइदिए सो दैट धेरै कुराहरु अटाउन सक्छु है मैले पनि उतै ध्यान दिन्छु एउटा कन्ड्रिक्थिस है एउटा कन्ड्रिक्थिस अर्को के त अस्टिक्थिस है कन्ड्रिक्थिस भनेको त्यो फिश जसमा चाहिँ के छ दैट इज मेड अप अफ हैन कार्टिलेज है कन्ड्रिक्थिस के हो त दैट इज मेड अप अफ कार्टिलेज हैन अनि के रे बोनी फिश भनेको तिम्रो अस्टिक्थिस भनेको दैट इज मेड अप अफ बोन हैन अनि बोनी फिश हुन्छ है कन्ड्रिक्थिस को ह्याबिटेट हेर्ने हो भने हैन ह्याबिटेट हेर्ने हो भने कहाँ पाउँछौ यसलाई दिस इज मोस्टली मराइन अस्टिक्थिस के हुन्छ त तिम्रो यो मराइन र फ्रेश वाटर दुईटै हुन्छ मराइन एन्ड फ्रेश वाटर दुईटै हुन्छ त्यसपछि हैन कन्ड्रिक्थिस र अस्टिक्थिसमा चाहिँ हामी अब डिफरेन्स बेसिसमा गर्छौं किनभने कमन पोइन्ट माथि नै हेरिसक्यौं यो हैन कि कन्ड्रिक्थिसमा दुईटा च्याम्बर हुन्छ अस्टिक्थिसमा चाहिँ एउटा अझै बढाइदिउँ न त एउटा अझै घटाइदिउँ न त्यस्तो हैन बोथ फल्स अन्डर पाइसेसको कमन क्यारेक्टर्सहरु सुरुमै गरिसक्यौं हैन अब डिफरेन्सहरु हेर्दै है
माउथ जुन हुन्छ है माउथ एउटाको कुन हुन्छ त कन्ड्रिक थिसमा के हुन्छ भेन्ट्रल हुन्छ अस्टिक थिसमा के हुन्छ त हैन टर्मिनल हुन्छ है। अब यो कसैले बुझ्यो कसैले बुझेन यसको मिनिङ के हो यसको मिनिङ हैन जस्तै एउटा फिश बनाए है हेर त अर्को पनि फिश बनाए यसरी एउटा हेर त एउटा फिश चाहिँ टर्मिनल के टर्मिनल भनेको इन्डमा छ पुरा इन्डमा छ है यतातिर पुरा इन्डमा छ दिस इज टर्मिनल माउथ यो के हो टर्मिनल माउथ हो है। अनि यो के हो त अलिकति भुँडीतिर भेन्ट्रली हैन प्लेस छ दिस इज भेन्ट्रल माउथ है। यो एकदमै इम्पोर्टेन्ट छ। सो भेन्ट्रल माउथ कुनमा हुने हो भेन्ट्रल माउथ कार्टिलेजिनस फिसमा हुन्छ है। अनि के रे टर्मिनल माउथ कुनमा हुन्छ त टर्मिनल माउथ है इट इज प्रेजेन्ट इन बोनी फिस है त। सो सबैले ध्यान दिएर हेर्नु पर्यो हैन के भन्न पायो भेन्ट्रल माउथ इज प्रेजेन्ट इन कन्ड्रिक थिस टर्मिनल माउथ इज प्रेजेन्ट इन अस्टिक थिस। इन द सेम वे डाइजेस्टिभ सिस्टमको कुरा गरौँ हैन डाइजेस्टिभ सिस्टममा एउटा इम्पोर्टेन्ट स्ट्रक्चर प्रेजेन्ट हुन्छ कन्ड्रिक थिसमा एन्ड द्याट इज क्लोएका के हो त क्लोएका प्रेजेन्ट हुन्छ कन्ड्रिक थिसमा है क्लोएका एब्सेन्ट हुन्छ अस्टिक थिसमा। क्लोएका भनेको सबैलाई थाहा छ है इट इज अ कमन ओपनिङ है कमन ओपनिङ फर के त तिम्रो एक्सक्रिटरी प्रोडक्ट रिप्रोडक्टिभ प्रोडक्ट हैन अनि तिम्रो त्यसपछि एलिमेन्ट्री प्रोडक्ट हैन क्लोएका एउटामा प्रेजेन्ट एउटामा एब्सेन्ट। त्यसैगरी एउटा स्क्रोल भल्भ भन्ने कुरा हुन्छ स्क्रोल भल्भ हैन कन्ड्रिक थिसमा चाहिँ प्रेजेन्ट हुन्छ अस्टिक थिसमा चाहिँ एब्सेन्ट हुन्छ है। Recording stopped. र त तपाईले एकचोटी स्क्रोल भल्भ भनेको के हो कसैले भन्न सक्छ र हामी प्यारलली टिप्दै जाउँ है ततिर हामी टिप्छौँ अर्कोतिर हैन हेर्दै जान्छौँ हामी स्क्रोल भल्भ भनेको जस्तै है यो सपोज जीआई थियो रे हाम्रो हैन अनि यो इन्टेस्टाइनहरुमा हैन यो भिलाइहरु हुन्छ नि है यसले के गराउँछ त हाम्रो भिलाइहरुले के गराउँछ एब्जर्प्सनमा हेल्प गराउँछ। इन द सेम वे स्क्रोल भल्भ भनेको पनि त्यही हो हैन इट हेल्प्स टु हैन इट इन्क्रिजेस एब्जर्प्टिभ एरिया इन्क्रिज गराउँछ है। हो स्क्रोल भल्भ कुनमा प्रेजेन्ट हुने रहेछ त स्क्रोल भल्भ इज प्रेजेन्ट इन हैन दैट इज प्रेजेन्ट इन कन्ड्रिक्टिभ एन्ड एब्सेन्ट इन अस्टिक थिस। Recording in progress. है त्यसैगरी नेक्स्ट पोइन्ट गिल्सको नम्बरमा पनि यिनीहरुमा डिफरेन्स हुन्छ नम्बर अफ गिल्स है कन्ड्रिक थिसमा चाहिँ 5 to 7 पेयर्स हुन्छ
अस्टिक थिसमा चाहिँ 4 पेयर्स मात्रै हुन्छ है इन द सेम वे रोल अफ भल्भ स्क्रोल भल्भ हो यो बुझ्नु स्क्रोल भल्भ हो SCROLL SCROLL है ल त्यसपछि गिल्सहरु 5 to 7 पेयर्स कन्ड्रिक थिसमा अनि 4 पेयर्स अस्टिक थिसमा है त्यसपछि अर्को हेर त जस्तै गिल्सको चाहिँ एउटा कभरिङ हुन्छ अथवा ओपनिङ भनौं हैन गिल्स ओपनिङ हैन गिल्स ओपनिङ त्यसलाई ओपरकुलम भन्छौं ओपरकुलम यसमा चाहिँ एब्सेन्ट हुन्छ कार्टिलेजिनसमा चाहिँ एब्सेन्ट हुन्छ अस्टिक थिसमा चाहिँ प्रेजेन्ट हुन्छ है ल अघि हामीले स्किनको कुरा गरेका थियौं अथवा स्केल्सको कुरा गरेका थियौं हैन स्केल्स फिसको एउटा मेजर प्रोपर्टिज हो हैन स्केल नै छ हैन जसले चाहिँ त्यसलाई चाहिँ जस्तो वाटरहरुबाट चाहिँ प्रोटेक्ट गरेर राख्छ है ओके त्यो स्केल्सको नेचर के छ त ब्ल्याकोइड हुन सक्छ साइक्लोइड हुन सक्छ टिनोइड हुन सक्छ भनेको हामीले हो भनेपछि त्यो स्केल्स हैन जुन चाहिँ एक्जोस्केलेटन हो एक्जोस्केलेटन हैन अथवा स्केल कन्ड्रिक थिसमा के हुन्छ त ब्ल्याकोइड स्केल हुन्छ ब्ल्याकोइड स्केल्स हुन्छ अस्टिक थिसमा चाहिँ कुन हुन्छ त त्यो साइक्लोइड अनि स्केल्स अर्को चाहिँ टिनोइड स्केल पनि हुन सक्छ टिनोइड स्केल्स पनि हुन सक्छ है जस मेजरली साइक्लोइड स्केल कुनमा पाउँछ भनेपछि अस्टिक थिस बुझ्नु पर्यो त्यसपछि एन्डोस्केलेटनको कुरा गर्नु हैन एन्डोस्केलेटन यसको नाममै छ कन्ड्रिक थिस हो भने कार्टिलेज हुन्छ कि बोन हुन्छ त कार्टिलेज हुन्छ है कार्टिलेज हुन्छ अस्टिक थिसमा चाहिँ बोन हुन्छ है ल त्यसपछि हैन अर्को कुरा फर्टिलाइजेसन यसको इम्पोर्टेन्ट छ है फर्टिलाइजेसन कन्ड्रिक थिसमा चाहिँ इन्टर्नल हुन्छ है अस्टिक थिसमा चाहिँ एक्सटर्नल हुन्छ बुझ है राम्ररी कन्ड्रिक थिसमा इन्टर्नल फर्टिलाइजेसन र अस्टिक थिसमा के हुने भयो त एक्सटर्नल फर्टिलाइजेसन है ल अब हेर त इन्टर्नल फर्टिलाइजेसन एक्सटर्नल फर्टिलाइजेसनमा कुनमा चाहिँ कपुलेसन चाहिन्छ होला इन्टर्नल है इन्टर्नलमा चाहिन्छ है एन्ड दैट इज द रिजन एउटा क्लास्पर भन्ने हैन क्लास्पर भन्ने पार्ट छ है क्लास्पर जसले चाहिँ के गर्छ त इट हेल्प्स टु असिस्ट इन रिप्रोडक्सन हैन यसले क्लास्परले तिम्रो यो कपुलेसनमा चाहिँ कपुलेटरी अर्गान है कपुलेटरी अर्गान हो है अब यो क्लास्परको कन्सेप्ट यहाँ लगाऊ सबैले हैन क्लास्पर कुनमा प्रेजेन्ट हुन्छ होला तिम्रो आफै भन त कन्ड्रिक थिस कि अस्टिक थिसमा कन्ड्रिक थिसमा हुन्छ सो वी क्यान से क्लास्पर है यहाँ चाहिँ प्रेजेन्ट हुने भयो है अनि क्लास्पर यसमा चाहिँ एब्सेन्ट हुने भयो है ओके त्यसपछि हैन कन्ड्रिक थिस र अस्टिक थिसको बारेमा हेर्ने हो भने हैन जस्तै दुईटैको चाहिँ मेजोनेफ्रिक किडनी नै हुन्छ है तर एक्सक्रिटरी प्रोडक्ट हैन एक्सक्रिटरी वेस्ट जुन छ एक्सक्रिटरी वेस्ट है कन्ड्रिक थिसमा चाहिँ हैन कन्ड्रिक थिसमा चाहिँ युरिया हुन्छ अस्टिक थिसमा चाहिँ एमोनिया हुन्छ इन द सेम वे सर मेजोनेफ्रिक किडनी भन्नाले के हो सर मेजोनेफ्रिक किडनी भन्नाले के हो सर मेजोडर्म हैन मेजोडर्म हैन अघि मैले भनेको थिएँ त जमलेयर पनि हैन बीचबाट त्यसो मेटानेफ्रिक भनेको के बुझ्छौ
Recording stopped. अघि मैले भन्दाखेरि तिमी थियो कि थिएन भन त सर नेट कट भएको होला नेट कट भएको होला है जस्तै मैले के भने यी तीनटा जर्म लेयर चाहिँ बन्छ कहिले 21 दिनमा एक्टोडर्म मेसोडर्म एन्डोडर्म हैन ल अब एक्सक्रिटरी सिस्टम कुनबाट डेभलप हुन्छ भन त बिर्सिसक्यो हैन ल एक्सक्रिटरी सिस्टम मेसोडर्म मेस्कोडर्म याद छ नि मेस्कोडर्म हैन त्यो यसको ईबाट भनेको एक्सक्रिटरी नै हो के एक्सक्रिटरी सिस्टमहरु हो है ओके भन्नाले यो जुन किडनी हो हैन त्यसपछि यो युरेटर हो युरिनरी ब्ल्याडरहरु हो हैन युरेथ्राहरु हो कि त टेस्टिसहरु होला हैन अब हेर यसमा के हुन्छ त है यसमा यो डेभलपमेन्टको बेला चाहिँ डेभलपमेन्टको बेला जब सपोज दिस इज योर एम्ब्रियो हैन यो एम्ब्रियोमा चाहिँ हैन एउटा कुनै डक्ट छ रे एउटा कुनै ट्युब्युल छ जुन ट्युब्युलबाट चाहिँ डिफरेन्ट स्ट्रक्चर बन्ने हो यो ट्युब्युलबाट यदि हैन यो ट्युब्युलबाट यो डक्ट भन है यो डक्टबाट यदि अघिल्लो डक्टबाट केही कुरा बन्छ भने दैट इज प्रो बिचकोबाट बन्छ भने मेजो हैन लास्टकोबाट बन्छ भने मेटा भनेर अब यसमा चाहिँ के गर्छ त यो पोर्सनले यदि कन्ट्रिब्युट गर्दैछ किडनी बनाउन भने दैट इज कॉल्ड एज मेसोनेफ्रिक किडनी यो पोर्सनले गर्छ भने दैट इज कॉल्ड एज प्रोनेफ्रिक किडनी यो पोर्सनले गर्छ भने दैट इज कॉल्ड एज मेटानेफ्रिक है मेटानेफ्रिक किडनी अब यसको कन्सेप्टको लागि धेरै तल जानु पर्छ के धेरै एक्सट्रिम डिपमा जानु पर्छ हैन अहिलेलाई के कन्सिडर गर्दै मेजो भनेको सिम्पली त्यसले डिनोट गर्न खोजेको कि जुन ट्युब छ नि युरिनोजेनाइटल ट्युब त्यो ट्युब मध्ये चाहिँ के रे मिडल पार्टले चाहिँ हैन किडनी बनाउनमा हेल्प गर्छ बाँकी अरूले चाहिँ जेनाइटल डक्टमा काम गर्छ होला अरू के गर्छ होला सपोज मेटानेफ्रिक किडनी हो भने मेटानेफ्रिकमा चाहिँ यो डक्टले चाहिँ किडनी बनाइदिन्छ बाँकी पोर्सनले चाहिँ अरू कुनै पोर्सन बनाउँछ युरिन के रे जेनाइटल डक्टको लागि के बनाउँछ होला हैन अब त्यही भएर चाहिँ एउटालाई मेजो भनिन्छ एउटालाई मेटा भन्छ एउटालाई प्रो भनिन्छ के है अहिले कन्सिडर गरे यति ल ओके सर भनेपछि हामी यहाँ आउँछौँ त दिस इज डिफरेन्स बिट्विन कन्ड्रिक्टिस एन्ड ओस्टिक्टिस है ल त्यसो भए नेक्स्ट पोइन्ट हेरौँ त Recording in progress. एक्सक्रिटरी वेस्ट चाहिँ युरिया भयो है एमोनिया भयो केमा त ओस्टिक्टिसमा हैन इन द सेम वे अरु पनि पोइन्टहरु छ जस्तै एयर ब्ल्याडर है एयर ब्ल्याडर अथवा स्विम ब्ल्याडर डोन्ट गेट कन्फ्युज्ड एयर ब्ल्याडर भनेको के हो त स्विम ब्ल्याडर हो हैन स्विम ब्ल्याडर हो एयर ब्ल्याडर हैन तिम्रो कन्ड्रिक्टिसमा एब्सेन्ट हुन्छ अनि ओस्टिक्टिसमा के हुन्छ त प्रेजेन्ट हुन्छ है अघि एउटा हामीले भनेको थियौं कि रिसेप्टर हुन्छ प्रेजेन्ट हैन थर्मल रिसेप्टर दैट इज कॉल्ड एज एम्पुला अफ लोरेन्जिनी हैन एम्पुला अफ लोरेन्जिनी हैन लोरेन्जिनी है यसमा तिम्रो कन्ड्रिक्टिसमा के हुन्छ त प्रेजेन्ट हुन्छ ओस्टिक्टिसमा एब्सेन्ट हुन्छ है अनि तिम्रो यति हो एयर ब्ल्याडर भनेको के हो भन त दिस इज द हाइड्रोस्ट्याटिक एरिया अनि जसले चाहिँ तिम्रो यो मेन्टेन हैन पानीमा चाहिँ अर्गानिजमहरुलाई चाहिँ ब्यालेन्स मेन्टेन गर्नमा हेल्प गर्छ ल्याटरल लाइन दुईटैमा प्रेजेन्ट हुन्छ है अरु सबै कमन पोइन्टहरु छन् यति चाहिँ इनरमा डिफरेन्स है त सो कन्ड्रिक्टिस के हो त कार्टिलेजिनस फिस हो ओस्टिक्टिस के हो त बोनी फिस हो हैन कन्ड्रिक्टिसको क्यारेक्टरहरु यति हो ओस्टिक्टिसको क्यारेक्टरहरु कुनैमा छ कुनैमा छैन प्रेजेन्ट दिस इज अल अबाउट बाइसेल्स आजको लागि चाहिँ यति राख्छौं है च्याप्टरमा चाहिँ एम्फिबिया रेप्टाइल्सहरु हेर्छौं दाइ Recording stopped. एकचोटी क्लास पर डिस्क्राइब गर्दिनु क्लास पर हैन भएर त क्लास पर भनेको जस्तै हेर सपोज दिस इज फिश है फिश हो अब फिशमा चाहिँ फिशको
फिन्सहरु छ हैन फिन्सहरु होला अब क्लास्पर भनेको सिम्पली एउटा कपुलेटरी हैन एउटा ल सपोज यहाँ बल छ रे है बल छ है अथवा कुनै एउटा प्रोजेक्टेड स्ट्रक्चर छ है अब यसले के गर्छ नेक्स्ट फिश सँग हैन when this मेल फिश ट्राई टु होल्ड द फिमेल फिश अर्को फिशलाई होल्ड गर्नमा यसले हेल्प गर्छ द्याट्स इट सो क्लास्पर के हो त क्लास्पर दिस इज कपुलेटरी organ ओके अब यसको सिग्निफिकेन्स एप्लाइड एस्पेक्ट के छ जस्तै हामीले भन्यौ कि एक्सटर्नल फर्टिलाइजेसन र इन्टर्नल फर्टिलाइजेसन हुन्छ वी अब्जर्भ बोथ फर्टिलाइजेसन हैन कन्ड्रिक थिसमा कुन फर्टिलाइजेसन हुन्छ इन्टर्नल अस्ट्रिक थिसमा कुन हुन्छ त एक्सटर्नल फर्टिलाइजेसन हैन एक्सटर्नल र इन्टर्नलको कन्सेप्ट के बुझ्छ तिमी इन्टर्नल भनेको जसमा चाहिँ मेल एन्ड फिमेल ग्यामेट बोथ फ्युज इन हैन द फिमेल अर्गानिजम है तर एक्सटर्नल भनेको फिमेलले बाहिर अन्डा पार्दिन्छ है हैन अन्डाले गर्दिन्छ त्यसमा चाहिँ मेलले कुनै बेला आफ्नो ग्यामेटहरु स्पर्महरु रिलिज गर्दिन्छ फाइनली इट गेट फर्टिलाइज्ड एन्ड गेट फर्टिलाइज्ड हो अब अस्ट्रिक थिसमा एक्सटर्नल फर्टिलाइजेसन हुने हो भने यसमा क्लास्परको आवश्यकता छ त छैन द्याट इज द रिजन क्लास्पर कुनमा एब्सेन्ट हुन्छ त अस्ट्रिक अरूले पनि सोध है मजाले सोध क्वेशनहरु दाइ पिसेस युनिलोकुलर हुन्छ कि बाइलोकुलर मोनोकोन्डल गर्नुस् त हजुर के युनिलोकुलर हुन्छ कि बाइलोकुलर पिसेस ए आँखाको कुरा गर्छु भने हजुर बाइनोकुलर हुन्छ दुईटा आँखा हुन्छ नि त होइन आँखा भनेको एकचोटिमा एक साइड हेर्छ कि भिजन भन्न खोजिरहेछ त्यसले भिजन हो भिजन भने कुन भिजन हुन्छ मोजाइक भिजन त्यसलाई चाहिँ ल हैन मोजाइक त अर्कै टर्म हो मोजाइकको मिनिङ त भयो तिम्रो यो कक्रोचहरुमा पाउँछ मोजाइक भनेको त तिम्रो जसमा चाहिँ मल्टिपल इमेज फर्म हुन्छ जस्तै एउटा सपोज यो पेन हो भने यो पेनको त्यसको आँखामा चाहिँ हजारवटा इमेज फर्म हुन्छ होला द्याट इज कल्ड एज मोजाइक भिजन है तिम्रो युनिकोलर यस्तो यो अलिकति यो क्वेशन छ नि जुन हैन यो क्वेशन आको छ यस्तो सायद आको जस्तो पनि लाग्यो मलाई हैन युनि बाइनोकुलर युनिकोलर अब दुईटा आँखा छ हैन तर एट अ टाइम एउटा अब्जेक्टलाई एउटा आँखाले मात्र हेर्न सक्छ है एकचोटि म हेर्दिन्छु यसमा अब यो कन्ट्रोभर्सियल क्वेशन जस्तो हो हैन एकचोटि म यसमा क्ल्यारिफाई गर्दिन्छु हेरेर है कन्फर्म गर्छु अरु कुरा सबैले बुझ्यो सुरुदेखि हेर एकचोटि सुरुदेखि फाइलम पोरिफेरादेखि इक्विनोडर्मा हामीले भ्याइसक्यौं हेमिकोडाटा भनेको सिम्पली हाफ नोटोकॉर्ड छ बेस्ट एक्जाम्पल मेलानोग्लोसस हो है एन्ड हेन्स इट क्यान बी कन्सिडर्ड एज connecting link between non-coordinates and coordinates. Right? After that, here are the